अदालतका विषयमा समाजले एउटा मूल्याङ्कन गरेका हुन्छ या कुनै पनि विषयमा सामाजिक मूल्याङ्कन हुन्छ जस्तो कानुनले एउटा मूल्याङ्कन गर्छ कानुनले एउटा अनुसन्धान हुन्छ अदालतले अर्को मूल्याङ्कन गर्छ होला होइन या त्यही कानुनलाई व्याख्या गर्छ कि आफ्नो निर्णय गर्छ तर समाजले या तपाईँ हामी जो बसेका छौँ सामान्य मान्छे ती मान्छेहरूले पनि एउटा मूल्याङ्कन गरेका हुन्छ भनेको कुन घटना चाहिँ कुन लेभलको हो भन्ने सबै कुरा प्रभोग मात्र हुँदैन अब मान्छेले के बुझ्यो या बाहिर किन यति धेरै कुरा आयो विज्ञ र विज्ञता नभएका मान्छेबाट पनि एउटै कुरा आइरहेको छ अहिले त्यो आयो चाहिँ किन किनभनेदेखि त्यो घटना चाहिँ अलिक क्रुर तरिकाले घटाएको घटना रहेछ होइन त्यो त मुद्दाको फाइलले बोल्छ नि त अरूले बोलेर भएन क्रुरतापूर्वक घटाएको घटना रहेछ अब त्यसमा दुईवटा कारणले आयो एउटा चाहिँ अदालतले के भन्छ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा एक सय उनासाठी दुईले त्यही दुई तिनले तिनले चाहिँ तपाईँको के भन्छ भनेदेखि यो यी निम्न मुद्दाहरूमा चाहिँ तिमीले माफी मिना कैद कट्टी गर्न सक्दैनौ यस भनेर केही मुद्दाहरूमा ब्लकेज गरेका छ या ब्ल्याकलिस्टेडमा राखेको छ घुस भ्रष्टाचार लगायत होइन मानविखन अपहरण लागु औषधमा तिन वर्षभन्दा बढी कैदसँग हुने मुद्दा होइन लगायत के छ भने क्रुर अमानवीय तरिकाले ज्यान मारेको मुद्दा भन्छ एउटा त कानुनी प्रक्रियाले के गर्छ भने ज्यान मात्र मारेको भनेको परिस्थिति जान्ने कुराहरू या संयोगवशका कुराहरू आकस्मिक कुराहरू एकातिर छ भने तपाईँको यो चाहिँ के देखियो भनेदेखि यो घटना चाहिँ क्रुरतापूर्वक घटाएको भन्ने एउटा देखिन्छ त्यो मिसिनले त्यो बोल्छ त्यस पनि यो विषय अलिक बाहिर आयो अलिकति साइज पनि होला त्यसमा नहुने भन्ने सकिँदैन किनभने राजनीतिक दलहरूले आफआफ्नो आप मान्छे चेपेका छन् चेप्दाखेरि चाहिँ चे, अब प्रतिपक्षीको मान्छे भएर पनि आयो होला आउन चाहिँ तर म एउटा कानुन व्यवसायका हिसाबले होइन एउटा मानवाधिकारको आँखाबाट हेर्नुपर्ने व्यक्ति भएको का कारणले चाहिँ कानुनको विपरीत कार्य गरेका व्यक्तिले कानुनको सुविधा पाउँदैन भन्ने मान्यता हामी राख्छौँ एउटा अनि यो कुरा समाजमा अलि धेरै भइसक्यो कि अपाच्य भइसक्यो विविध नाममा त्यो कसरी आउँछ बाहिर भने यसरी छुट्ने मान्छे त सहयोग मान्छे छन् पटक पटक छुटेका छन् होइन हामीले जानेदेखिको छुटेका छन् है पञ्चायतकालदेखि नै मैले त सुन्दै आएको छु छुटेकै छन् त्यो छुट्दा छुट्दा त्यही छुट्ने मान्छेलाई नि के लाग्छ भने आफूले गरेको जुन भेमानीपूर्ण कर्म हुन्छ नि त्यो त उसलाई पनि थाहा छ उसले काहीँ पैसा खुवाएको होला उसले काहीँ पावर लगाएको होला होइन कसलाई भनाएको होला अनि त्यसलाई पनि इरिटेसन के हुन्छ भने मैले जे गरेको थिएँ समाजमा आउँदाखेरि छुट्दाखेरि त्यो कर्म यसले पनि गरेछ भएपछि यो त मान्छेले आफूले पाउने सुविधा लिन्छ तर त्यो आफूले पाएको सुविधाको चाहिँ तपाईँको रङ राइड चाहिँ उसले नि छुट्याउँछ नि त त्यस कारणले नि यी विषयहरू बाहिर आए एउटा एउटा चाहिँ कैद माफी बिना या कट्टीको विषय चाहिँ के हो भन्नुहोला भनेदेखि त्यो व्यक्ति जसलाई अदालतले सजाय अन्तिम सजाय गरेर निर्धारण गर्यो त्यो निर्धारण गरिसकेपछि उसलाई तपाईँको माफी दिनुपर्ने कारण हुनसक्छ होइन आवश्यकता र औचित्यताको पुष्टि हुन्छ भन्छ कि आवश्यकता त्यसलाई त्यो दिनुपर्ने आवश्यकता किन आवश्यकता भयो भने त्यो व्यक्ति रोग दीर्घ रोगी छ होइन त्यो रोग त्यो व्यक्ति तपाईँको चाहिँ घटना गर्दा घटना घटाउँदाखेरि नाबालक छ होइन ना? त्यो व्यक्ति परिबन्धमा परेको छ त्यो व्यक्ति इन्टेन्सन सहितको छैन र त्यो व्यक्ति सुध्रिएको छ भनेको उसले फेरि समाजमा गएर अपराधी क्रियाकलाप गर्दैन यो चाहिँ तपाईँको बडो हिडेन कुरा हो सुध्रेको केलाई भन्ने त्यही सुध्रेको भन्ने शब्द लाई खेलाएर यहाँसम्म आइपुगेको छ होइन सबै सुध्रिरहेका छन् क्या समाजमा तपाईँको यहाँ जेलबाट निक्लिने बित्तिकै पेस्तोल पड्काउने पनि सुध्रिया हुन्छन् त्यसैमा तपाईँ राज्यले बेमान गर्छ त्यहाँनिर क्या राज्यले चाहिँ कानुनको छिद्र खोजेर छिद्रबाट पसेर तपाईँको चाहिँ कसैलाई या समाजका विरुद्धको कार्य गर्न हुँदैन थियो तर हाम्रो समस्या चाहिँ के छ भने राज्य कानुन बनाउँछ आफैले छिद्र राखेर बनाउँछ छिद्र राखिसकेपछि के गर्छ भने त्यो छिद्रबाट पसेर समाजको विरुद्धको अपराध गर्छ या कार्य गर्छ त्यस कारणले गर्दा यसको समग्र मैले पछिल्लो पटक भनेको कुराको चाहिँ समग्रता के हो भने कोही व्यक्तिलाई कैद माफी बिना गरेर जेलबाट मुक्त गरिँदैछ भने फेरि त्यो समाजमा गएर स्थापित हुँदाखेरि त्यसबाट समाजले भय महसुस गर्नु भएन यो चाहिँ क्रुरतापूर्वक हत्या गरेको भनेर भनेको छ जसलाई तपाईँको ब्ल्याक लिस्टमा राखेको छ भनेको यो कैद छुट बिना नपाउने लिस्टमा चाहिँ यो मुद्दा पनि छ क्रुरतापूर्वक व्यक्तिलाई कब्जामा लिएर हत्या गरेको भन्छ र त्यो मुद्दाको मिसिल संलग्न कागजले पनि त्यही ते बोल्छ र त्यसको सर्वोच्चको अन्तिम फैसलाले पनि त्यही कुरा बोल्याएको छ त्यही कुरा बोल्याएको छ एउटा एउटा यो विषयमा चाहिँ सरकारले चाहिँ मन्त्री परिषदले सिफारिस गर्दाखेरि आफूलाई सत्ता साझेदारका हिसाबले बेनिफिट हुने भए पनि गर्ने भयो गर्ने भो गरेको देखिया छ अब कतिपय कुरा आर्थिक प्रलोभनमा पनि गरियो होला कतिपय राजनीतिक तपाईँको चाहिँ साझेदारहरूको चित्त बुझाउन पनि गरियो होला कति मुद्दामा र यसबाट धेरै मान्छेहरू जसलाई माफी मिना कैद कट्टी गर्न आवश्यक छैन आवश्यक भएका मान्छे त अहिले जेल भिजिटमा जाउँ त्यहाँ धेरै लडिराखेका छन् आवश्यक भएका मान्छे दीर्घरोगी छन् होइन जो तपाईँको दिनका दिन, दिन डायलोसिस गर्नुपर्ने मान्छे त्यसले पाउँदैन किनभने त्यसको पहुँच छैन या त्यसमा पैसा छैन है त्यस कारणले आवश्यकताभन्दा बाहेक जसको पहुँच छ त्यो जेल बसेर उसको पहुँच जिउँदै हुन्छ क्या तपाईँको समाजमा जसको पहुँच थियो समाजमा जसको टेरर थियो आतङ्क थियो त्यो व्यक्ति जेलमा बस्दा पनि त्यो आतङ्क त्यहीँ कायमै रहेको हुन्छ र त्यसैको एउटा नियमित प्रक्रिया यी व्यक्तिका हकमा पनि रहेछ र अब राजनीतिक दलहरूले आफ्नो सत्ता साझेदार दलहरूको चित्त बुझाउनु गरे पनि होला या तपाईँको अहिले चाहिँ आर्थिक कुरामा नै आएको छ र म त हेर्नुहोस् लामो समयदेखि फौजदारी मुद्दामा प्र्याक्टिस गरेका मान्छे आर्थिक चलखेल हुँदैन त्यहाँ भनेर म मान्न सक्ने अवस्थामा पनि छैन किनभने कतिपय मान्छेले हामीलाई पनि सुनाएका हुन्छन् नि त के गराइस् भनेर भन्दाखेरि त उनीहरूले पनि आफ्नो कुरा त हामीलाई त भन्छन् नि त होइन अब पक्षका कुरा हामी व्यक्त गर्दैनौँ बाहिर आफ्नो ठाउँमा छ तर तपाईँको चाहिँ गर्नु पनि हुँदैन हाम्रो फेरि त्यो कोड अफ कन्डक्ट नै हामीलाई रोक्ला तर तपाईँ ती कुराहरू त रहन्छ भन्ने कुरामा त जानकार छ त हामी त मैले इङ्कित गरेँ त्यहाँनिर त्यहाँनिर त्यति मात्र होइन होला भन्ने कुराको आशंका मैले व्यक्त गरेँ जुन कुराको प्रमाण बचको छैन र बाहिर बजारमा त्यो कुरा चाहिँ फलानले यति पैसा खर्च गरेर भएको हो होइन त्यो छुट्नुभन्दा केही दिन अगाडि नै यी व्यक्तिले चाहिँ ल म अब छुट्ने भएँ मेरो कन्फर्म भयो भनेर साथीभाइलाई कतै व्यक्त गरेका कुराहरू होइन ती सबै कुराहरू बाहिर आइरहेको परिस्थितिमा चाहिँ त्यति मात्र होइन होला त्योभन्दा फरक पनि होला र नेपाली काङ्ग्रेसलाई पनि यी व्यक्ति हुँदै नहुँदाखेरि पनि नेपाली काङ्ग्रेस नचल्ने पनि होइन होला होइन त पक्कै पनि के नेपाली काङ्ग्रेसलाई यी व्यक्ति नहुँदाखेरि बाँकेका यी व्यक्ति नहुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसको पार्टी नै नचले त पक्कै होइन होला या सरकारै फुट्ने अवस्था पनि थिएन होला भनेपछि त्यसमा चाहिँ तपाईँको गृह मन्त्रालयदेखि ती जिम्मेवार निकायहरूमा केही चलखेल भएको पनि होला त्यो चाहिँ बाहिर आइराखेको छ पछि पुष्टि पनि होला पुष्टि भयो भने जहाँ चलखेल भयो त्यो चाहिँ फेरि हतगढ लाउन सकियो भने त्यो पनि राम्रै होला राम होइन न्यायाधीशको चित्तमा लाग्दाखेरि छुट दिने एउटा कुरा हो त्यो अर्कै अर्कै कानुनी व्यवस्था हो यो व्यवस्थामा चाहिँ दुई तिनवटा कुरा छ उसले अपराध गर्दाको उसको परिस्थिति भन्छ भनेको तपाईँको समग्र परिस्थिति जसले नै मूल्याङ्कन गर्न सक्छ कि कतिपय कुरा मूर्त नहुनसक्छ नि त अमूर्त कुरा नै बेइमानी गर्ने होइन के गोल्डेन रुल अफ इन्टरप्रिटेसन भन्छ कानुनको व्याख्या गर्दा गर्दाखेरि चाहिँ सोणिम व्याख्या गर्नुपर्छ भन्छ कानुनको व्याख्या गर्दाखेरि तपाईँको एकदमै क्षुद्र व्याख्या गर्ने कन्जस्टेड व्याख्या गर्ने साँगुरो व्याख्या गर्ने होइन त्यसलाई छुद्राइपूर्वक या बैमानीपूर्वक त्यसलाई व्याख्या गर्ने ते होइन त्यसलाई चाहिँ त तपाईँको समाजको भलोको लागि या देशको भलोको लागि व्याख्या गर्ने हो भन्छ कानुनको व्याख्या गर्दाखेरि अब यसमा दुई तिनवटा परिस्थितिमा उ छुट्न सक्ने अवस्था हुनसक्छ मैले समग्रमा भन्दा चाहिँ सैद्धान्तिक कुरा जे हो वान टू थ्री भन्दाखेरि चाहिँ भन्दा पनि सैद्धान्तिक रूपमा चाहिँ समाजलाई उसले हाम पुर्याउन नसक्ने र उसलाई जेलमा राख्दाखेरि देशलाई धेरै बढेन हुनसक्ने भनेको रोगी छ दीर्घ रोगी छ सधैँ डायलोसिस गर्नुपर्छ सधैँ मुटुको तपाईँको उपचार गरिरहनु परेको छ होइन भनेदेखि त्यो मान्छेलाई जेलमा राख्नुको औचित्य यसै जेल छ उसलाई जीवन होइन त्यसलाई राख्नु औचित्य छैन अर्को उसले घटना घटाउँदाको उसको परिस्थिति भनेको ऊ इन्टेन्सन्ली घटना घटाउने गात भन्दा पनि परिबन्धका आधारमा घटना घटाउन पुगेको परिस्थिति पनि हुनसक्छ त्यो परिस्थिति हेरेर गर्नुसक्छ त्यसपछि घटना घटाउँदाखेरि उसको चेतनाको स्तर के छ होइन उसको चेतनाको उसको एज एज फ्याक्टरको अवस्था के हो चेतना के हो भन्ने कुरा त्यसले पनि तपाईँको चाहिँ निर्धारण गर्न सक्ने हो है भनेपछि समग्रमा भन्दाखेरि चाहिँ दण्डहीनता नदोरियोस् कि समाजले उसबाट टेरर हुन्नपरोस् भय हुनपरोस् आतङ्कित हुनपरोस् र यस्ता घटनाहरू जुन घटना चाहिँ हिजो उसले घटायो त्यस्ता घटना यसले फेरि घटाउँछ भनेर पीडितले नै रुँदै हिँड्न नपरोस् कि यहाँ त पीडितलाई नै थ्रेट आउँछ सुध्रिएको मान्छे यिनले जेलबाट सुध्रियो भनेर पठाएका मान्छे यो एउटा मात्र घटना होइन यस्ता कयौँ मुद्दाहरू छन् जहाँ तपाईँको चाहिँ अलिकति राजनीतिक विषय या व्यक्ति जोडिएका हुन्छन् त्यहाँनिर मात्र हल्लाखल्ला हुने हो होइन तर तपाईँको चाहिँ हिजो उसको मुद्दामा पनि के भन्छ बालकृष्ण ढुङ्गेलको मुद्दामा जो स्वर्ग भइसक्नुभयो होइन अब मृत्यु भइसक्नुभयो अब स्वर्ग त फेरि कम्युनिस्टको हकमा लागु हुन्छ भन्नु मलाई थाहा छैन तर उहाँको मृत्यु भइसक्यो अब बालकृष्ण ढुङ्गेलको हकमा पनि पटक पटक तपाईँको चाहिँ उ गरियो बालकृष्ण ढुङ्गेल सुध्रियो भनेर निकालेको सरकारले बालकृष्ण ढुङ्गेल कहाँ पुगेर भाषण गर्दा जम्मैको तिग्र चिर्छु न्यायाधीशको पनि तिग्र चिर्छु भनेर भन्नुभयो त्यस्तो सुध्रिने के सुध्रिँदा पनि एकदमै त्यसपछि गएर रेशम चौधरीको हकमा तपाईँको सुधारी सुध्रियो होइन सत्ता साझेदारका लागि रेशम चौधरीजी पनि सुध्रिनु भयो सुध्रिने बित्तिकै खबरदार देखाइदिन्छु भन्नुभयोले पनि होइन उहाँको लाओ लास्क्यो भन्दा ठुलो थियो नि है, ना? ना? शुद्री ना शुद्री ना है कुन पुलिसको डिआइजी या कसले त एकदम दौडेर आएर सलाम ठोकेर पनि देखाएको थियो एसपिए समथिङ हामी भनेको मतलब त्यो खालको टेरर के भनेको उहाँलाई पनि तपाईँको चाहिँ डर लाग्दो भयो नि त परिस्थिति भनिसकेपछि चाहिँ स्वार्थवश कुनै पनि स्वार्थवश आर्थिक सामाजिक राजनीतिक कुनै पनि स्वार्थवश् चाहिँ राज्यले व्यक्तिलाई मिना दिने या छुट दिने या उन्मुक्ति दिने समाजलाई जस्तो चुकि असर परोस् त्यस कारणको त्यसको निरन्तरता लामो भयो कि त्यसको यकिन गर्न सक्नुपर्छ राज्यले त्यसको चाल चलन व्यवहार होइन स्वास्थ्य उमेर यी सबै कुराहरूले अवृद्ध छ त्यसले के केही सक्दैन नि त त्यसले यकिन गर्नु सक्नुपर्छ राज्यले त्यसमा सरकारहरूको नेचर चाहिँ तानासा हुन्छ सबै सधैँ तानासा हुन्छ त्यो लोकतान्त्रिक प्रणालीमा भए पनि जहाँ भए पनि उसले सधैँ तपाईँको कानुन चाहिँ मेरा पक्षमा मात्रै लागु हुन्छ मेरा विरुद्धमा लागु हुँदैन भन्ने सरकारलाई प्रत्येक सरकारलाई त्यो लाग्छ कसको कुन बढी कसको घटी त्यो आफ्नो ठाउँमा छ र यो सरकारलाई मात्र गाली गर्नुपर्ने अवस्था पनि छैन सबै जति पनि हामीले आजसम्म भएका छौँ होइन लिस्ट देखाउँदाखेरि पनि यस्ता घटना भएका छन् अब बाँकी चाहिँ यहाँनिर बेमानी के देखिन्छ यो पटक या यस्ता घटनाहरूमा या यस्ता व्यक्तिहरूको मुद्दामा भने त्यो मिनिमम कैद बस्नुपर्ने भनेर तोकिएको जुन सिलिङ छ नि त्यो पुगेका दिन तपाईँको त्यसलाई निकालिन्छ क्या भने मतलब त्यसको अलिक बढ्ला अनि त्यस पछाडि त्यसको ती घटनाहरूमा संलग्नताका विषयहरू होइन ती विषयहरू चाहिँ अलिक पुष्ट्याइको आधारहरू या मान्छेले चित्त बुझाउने बाटो ती सबै कुरा केही हेरिँदैन मिनिमम सिलिङ जहाँ छ होइन अति त्यो मिनिमम त कसका लागि प्रयोग गर्ने हो भनेदेखि जसलाई राख्नुको औचित्य पूर्ण रूपमा समाप्त भइसक्यो के कोही मान्छे बिस वर्ष ज्यान प केसमा पऱ्यो सबै केस क्रुरता हुँदैन नि होइन केस मान्छे मार्नु क्रुरतै हो तर सबै ज्यानकेसमा एकदम क्रुरतापूर्वक त्यो मारिसकेपछि पनि त्यसप्रति गर्ने व्यवहार दुर्व्यवहार होइन ती कुराहरूले निर्धारण गर्ने कुराहरू हुन् अब तपाईँको मान्छे चाहिँ आठ वर्ष बस्यो बिस वर्षको मान्छे तर त्यहाँ बस्नुको औचित्य समाप्त भइसक्यो त्यो मान्छे त्यहाँ राख्नुको औचित्य छैन भन्यो भने बल्ल त्यो मिनिमम सिलिङ छुने हो कि होइन भने त तपाईँको चाहिँ कोही सोह्र वर्ष बस्ला कोही अठार वर्ष बस्ला तपाईँको ऊप्रति आग्रह पूर्वाग्रह नराखी गर्दाखेरि त कसलाई पुरै बस्नु पर्ला होइन तर त्यो हुँदैन त्यो चाहिँ सरकारमा बस्नेहरूलाई या गृह मन्त्रालय चलाउनेहरूलाई चाहिँ के लाग्छ भनेदेखि मैले एउटा सही गरिदिए पछि सिफारिस गरिदिएपछि हुने कुरा हो बेगारमा होइन आइराखेको छ मान्छे किन नगर्नु मैले अहम त्यो खालको एउटा मेन्टालिटीले काम गर्छ र अब त्योभन्दा बाहेक अरू कुरा हामीले अहिले तत्काल देखायो भने छैनौँ फिर्ता भन्ने शब्द त्यहाँ छैन मुद्दा एउटा चाहिँ मुद्दा फिर्ता लिने भन्छ त्यो चाहिँ तपाईँको मुलुकी फौदार कार्यविधि संहिताको दफा एक सय सोह्रले त्यसको प्रावधान राखेको छ त्यसमा चाहिँ मुद्दाको अन्तिम टुङ्गो लागेपछि चाहिँ भनेको मतलब जिल्ला अदालतमा हुँदासम्म सक्ने भयो त्योभन्दा माथि गएपछि सक्दैन उसले त्यो भए चाहिँ अन्तिम टुङ्गो लाग्दाखेरि बल्ल उसलाई फिर्ता गर्ने भयो होइन एउटा एक सय सोह्रको व्यवस्था भयो यो कैद कट्टी गर्ने कुरा चाहिँ फौदारी संहिताको एक सय उन्साठीको व्यवस्था हो उन्साठीको कानुन व्यवस्था हो र यसले चाहिँ चालिस पर्सेन्ट भनेर कारगर व्यवस्था नेपालीले चालिस पर्सेन्टको गर्छ त्यो मिनिमम हो फेरि मिनिमम सिलिङ भनेको अति आवश्यक भन्दा छुने कुरा हो भनेको तपाईँले काहीँ चाहिँ पर्सको कुनामा यसो हजार रुपियाँ काहीँ राख्नु भएको छ भने तपाईँलाई इजी लाइफमा त्यो हजार रुपियाँ निकाल्नका लागि राखेँ त होइन नि त तपाईँले गाडी नै चढ्नु पाउनु भएन या तपाईँको साधन पञ्चट भयो के भयो तपाईँसँग पैसा छैन भने त्यो दिन चलाउन राखेको हो नि त भनेको त्यो स्टक राखेको कुरो पनि यिनले चाहिँ के गर्छन् उतिखेर निकालिहाल्छन् कि होइन यिन यिनको कुरो त्यो हो त्यसकारण यहाँनिर बेइमानी छ र आम मान्छेले विरोध गरेका हुन् र हामीले पनि यो कुरा गलत हो भनेर भनेका कारण चाहिँ र यसको अघि मान्यताको कुराहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताको विषय चाहिँ अलिकति तपाईँले उठाउनु भएको थियो एउटा त संविधानले तपाईँको चाहिँ यो आम मान्छेको भनेको भलोको लागि के सबैको भलोको लागि संविधान कानुन राज्यको संरचना त्यसका लागि भनेको लोकतन्त्र त्यसका लागि भनिएको सब सर्व सर्व के भन्छ सबैको भलोको लागि चाहिँ बनेको हो त्यो कसै दुईजना मान्छेको भलोको लागि त्यो बने को, होइन अरू मान्छे चाहिँ त्यसको बाहेक हुने बाहिर बस्ने र एकजना मान्छे त्यसको सुविधा पाएर तपाईँको उन्मत्त भएर चाहिँ अझ सो अफ गर्दै हिँड्ने त्यसका लागि संविधान कानुन राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय मान्यता बनायो होइन प्रचलन छ कैद कट्टी गरिदिने औचित्यहीन आवश्यकता या कम अब सामान्य अपराधहरू जुन क्राइम त हुन्छ नि त होइन कानुन विपरीतका कार्य हुन्छन् सजाय पाइरहेको हुन्छ ती खालका सानातिना जब त्यहाँ बसे पनि नबसे पनि त्यसले गर्ने केही होइन होइन त्यो खालको चाहिँ मुद्दाहरूमा कैदकटी गर्दाखेरि राज्यलाई हलुङ्गो पनि हुन्छ पेरोलमा राख्ने व्यवस्था पनि छ तर त्यस्तो जो व्यक्ति हो व्यक्तिसँग सरकार राख्छ त्यो कुराले एउटा अर्को चाहिँ कानुनी मान्यता त्यहाँ हाम्रो शब्दमा छैन तर संसारको नियम के छ चा। या चाहिँ मानवाधिकार विश्वव्यापी घोषणापत्र त्यसको तपाईँको आर्टिकल अठारले पनि त्यो कुरा गर्छ पीडितको कन्सर्नभन्दा बाहेक साँच्चीकै पीडकलाई हामीले अन्य थर्ड पार्टीले तपाईँको चाहिँ उन्मुक्ति दिन सक्छ त भने हामी कानुनमा त्यहाँनिर चुक्या छौँ हाम्रो कानुन त्यहाँनिर चुक्या छ कम्तीमा पनि पीडितको कन्सर्न हुनु पऱ्यो पीडितले क्षतिपूर्तिको कुरा छ भने उसले दाबी गर्न पाउनु पऱ्यो केही न केही त पाउनु पऱ्यो नि त जो अहिले व्यक्तिको हामी कुरा गरिरहेका छौँ त्यहाँ पनि त तपाईँको चाहिँ पीडितले केही दाबी गर्थ्यो होला केही उ गर्थ्यो होला दुइटै मुद्दामा चाहिँ झिकाएको छ चा। दुइटै मुद्दामा अब के हुनसक्छ यसमा चाहिँ संविधानको समग्र भावना हेर्दाखेरि या चाहिँ काम कारवाही हेर्दाखेरि यो संविधान बमोजिम गरेका सम्पूर्ण काम कारवाही नेपाल सरकारको हुन्छ भन्छ होइन तर मैले एउटा त्यो चाहिँ जानकारी दिऊ त्यसपछि अरू कुरा अनि त्यस पछाडि तर यो कैद कटीको कुरामा या चाहिँ कैद छुटका कुरामा कति छुटका कुरामा चाहिँ कानुनमा भएको एउटै मात्र विषय राष्ट्रपतिका हकमा गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिने भन्छ क्या एउटै मात्र निवेदन लिने विषय राष्ट्रपतिले सरकारभन्दा बाहेक सरकारले निर्णय गर्नुभन्दा अगाडि उसले के गर्नु पायो निवेदन इन्टरटेन गर्न पायो सरकारलाई निर्णय तिमीले गर्न सक्दैनौ भनेर उसले रिटर्न गर्न सक्छ राष्ट्रपतिले है एउटा अनि त्यो उन्साठी एक सय उन्साठीको आठले के भन्छ भनेदेखि राष्ट्रपतिबाट निर्णय भएमा भनेपछि नहुन पनि सक्छ यो विषयमा चाहिँ बाँकी कुरा मन्त्री परिषदको निर्णय मान्नुपर्छ यहाँनिर मान्छेले नबुझेको कुरा के छ भने एकैचोटि मन्त्री परिषदले निर्णय गरेर पठाउँछ भन्ने छ कि होइन यो विषयमा चाहिँ एक सय उन्साठीको चारले के भन्छ भनेदेखि राष्ट्रपतिकामा सम्बन्धित व्यक्तिले आफूलाई भएको सजाएको अन्तिम सजाएको प्रमाणित फैसला सहित होइन अरू सिफारिस गर्ने निकाय त अरू पनि होला जेल होला जेलले आफूले गर्नुपर्ने होला के होला त्यो होला त्यहाँभित्र तर अन्तिम भएको सजाएको तपाईँको प्रमाणित फैसला सहित उसले गृह मन्त्रालय मार्फत कसलाई निवेदन दिनुपर्छ राष्ट्रपतिलाई भनेको राष्ट्रपतिले डाइरेक्ट निवेदन बुझ्ने कुनै विषय छ यो देशमा भने यही एउटा विषय छ त्यो निवेदन उसका परिसकेपछि राष्ट्रपतिले यी मुद्दा म गर्दिनँ भन्न सक्छ किनभने मन्त्रीपरिषद सिफारिस गरे होइन नि त सिफारिसभन्दा अगाडि नै राष्ट्रपति कहाँ जान्छ जा जा त्यो त्यो निवेदनमा उसले इन्टरटेन गर्न सक्छ र त्यो इन्टरटेन गर्नका लागि राष्ट्रपतिका चाहिँ विविध विषयमा उन्नाइसजना सल्लाहकार राखिएको छ कानुन सल्लाहकार पनि हुन्छ सबै हुनुहुन्छ त्यस पछाडि राष्ट्रपतिले निवेदन हेरेर पठाइसकेपछि मन्त्री निर्णय गर्छ र त्यो निर्णय के गर्ने राष्ट्रपतिले सदर गर्ने हो मन्त्री परिषदको निर्णयमा उसले डिनाई गर्न नसक्ला नसक्ला तबर त्यो मन्त्री परिषदको निर्णयभन्दा अगाडि नै उसका त तपाईँको ती निवेदन त पुग्छ नि त यो यो निर्णयमा म निवेदनमा म निर्णय गर्दिनँ भने त्यो निर्णय गर्ने अधिकार कसको भएछ त यहाँ यो मुद्दामा यो विषयमा चाहिँ निर्णय गर्ने अधिकार राष्ट्रपतिको र रा औपचारिकको हुने भयो मन्त्री परिषद हुने भयो मन्त्री परिषदले औपचारिकता मात्र निभाउने भयो यहाँनिर चाहिँ यहाँनिर चाहिँ गर्दा प्र्याक्टिस के गर्छन् कानुनले चाहिँ हेर्नुहोस् कानुनले के भयो चौतिसवटा मुद्दा त अहिले पनि राष्ट्रपतिले फर्काएको यो ब्ल्याक लिस्टेड मुद्दा हो भनेर भनेको उहाँले ब्ल्याकलिस्टेड भनेको चाहिँ यी मुद्दामा छुट दिन सकिन्न भने कारागार व्यवस्था ऐनमा चाहिँ जे लेखा छ ती मुद्दाभित्र पऱ्यो रेपलाई सकिन्न लाउ सत्र सकिन्न होइन ती मुद्दाभित्र पर्यो भनेर उहाँले चौतिसमा फर्काउनु भयो भने यो पनि एक सय उन्साठीले तपाईँको चाहिँ जघन्य तिनले चाहिँ जघन्य अपराध भनेर चाहिँ कोड गरिसकेपछि त्यो कार्यविधि कानुन भनेको फेरि जहिलेदेखि जुन दिनदेखि कानुन लागु भयो त्यही दिनदेखि प्र्याक्टिसमा आउँछ के जस्तो हो यो तपाईँको त्रिहत्तर सालको घटनामा त्रिहत्तर सालको घटनामा पचहत्तर तपाईँको चाहिँ भदौ एक गते लादेखि लागू भएको कानुन आकर्षित हुन्छ कि भन्दाखेरि सारवान् र कार्यविधि कानुनमा फरक छ सारवार कानुन चाहिँ घटना घटेका मितिदेखि लागु हुन्छ जस्तो केस मुद्दा चल्दा उसलाई पच्चिस वर्ष भएन दसैँ वर्ष भयो नि त किनभने मुलुकेन यो नयाँ कानुन आउनुभन्दा अगाडि थियो तर त्यसको प्रोसिड्युल चाहिँ के फलो गर्छ भने अहिले तपाईँको दण्ड सजाय मुलुकीय ऐनको दण्ड सजायको महल या अदालत बन्दोबस्तको महलको प्रोसिड्युल त फलो फलोअप गर्दैन प्रोसिड्युल त यही फलोअप गर्छ भने यही आकर्षित हुन्छ फेरि किनभने त्यो कानुनले के भन्छ भने गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिने भनेपछि तपाईँको चाहिँ सम्माननीय राष्ट्रपतिज्यू भनेर सम्बोधन गरेर निवेदन लेख्ने हामीले लेख्दा त्यसरी लेखिदिन्छौँ ल लेख्दैकै छौँ सम्माननीय राष्ट्रपतिलाई सम्बोधन गरेर मार्फत गृह मन्त्रालय सिंहदरबार काठमाडौँ लेखेर तपाईँको त्यो मार्फत जाने हो राष्ट्रपतिका होइन गलत त त्यो अस्ति राष्ट्रपतिज्यू अस्ति राष्ट्रपतिज्यूले एउटा डेलिगेसनलाई त्यही भन्नुभयो त यो सरकारको मन्त्री परिषदको निर्णय हो हो त अन्तिम निर्णय मन्त्री परिषदको हो तर मन्त्री परिषदको निर्णय गर्नुभन्दा अगाडि ती विषयहरू उहाँका फाइलिङ भएर जान्छन् उहाँले त्यो पल्टाएर हेर्नु पऱ्यो आफ्नो सल्लाहकारलाई लाउनु पऱ्यो सल्लाहकारले नै इमान्दारी साथ के भन्नु पऱ्यो नि यहाँनिर अलिक समस्या छ भनेर भन्नु सक्नु पऱ्यो अनि यसको इक्जाम्पल त के छ भने अस्ति हजुरले सुन्नुभयो कि सुन्नु भयो भनेहाले चौतिसवटा मुद्दामा त राष्ट्रपतिले डिनाई गर्नुभयो भनेर भन्ने कुरा आएको थियो नि त भने त्यसलाई चाहिँ राष्ट्रपतिज्यूले के भन्नुहुन्छ त्यो अधिकार अन्त प्रयोग गर्न सक्नुहुन्न त किन चौतिसवटा डिनाइ गरे के संविधान उल्लङ्घन गरे उहाँले उहाँले संविधान मान्नु भएन भनेर त प्रधानमन्त्रीले भने हामीले सुने होइनौँ गृहमन्त्रीले भने त सुने हो चौतिसवटा मुद्दामा राष्ट्रपतिले फिर्ता गर्दाखेरि संविधानको उल्लङ्घन गर्नुभयो राष्ट्रपतिज्यूले भनेर कसैले भने त हा सुन्नुभयो हामीले सुनेनौँ सुनेनौँ भनिसकेपछि राष्ट्र मन्त्री परिषदको निर्णयभन्दा अगाडि राष्ट्रपतिले ती विषयहरू ती फाइलहरू ती निवेदनहरू हेर्न पाउने अधिकार यही एउटा विषयमा छ कि अन्त छैन मान्छेलाई भ्रम के छ भने यो पनि एकैचोटि चाहिँ तपाईँको मन्त्री परिषदले निर्णय गरेर जाने राष्ट्रपतिले सही गर्ने अरू विधेयक पास गरे जस्तो भन्ने कि मलाई कसले हिजो एक ठाउँमा बोलेको विषय हो तल कसैले कमेन्ट गर्दै हुनुहुन्थ्यो ए अस्ति नै फलानु विधेयकमा चाहिँ राष्ट्रपतिको अधिकार भन्ने अहिले चाहिँ राष्ट्रपतिले सक्छ भन्ने भनेर कसले भन्दै हुनुहुन्थ्यो कि होइन बिहानवालाको एकजना फोन पनि गर्नुभयो त्यो विषयमा अनि उहाँलाई पनि मैले के क्लियर गरेँ भने यो तपाईँहरूलाई कानुनको जानकार हुनुहुन्न होइन जानकार नभएपछि यो क्वेसन आउनु स्वाभाविक हो तर कानुनले जे व्यवस्था गरिरहेको छ अक्षरस पालन गर्नुपर्ने ड्युटी कसको मेरो पनि हो राष्ट्रपतिको नि प्रत्येक व्यक्तिले कानुनको अक्षरस पालन गर्नुपर्छ भनेपछि त्यो कानुनको प्रयोग त उहाँले पनि गर्नुभएको नि यो विषयमा चाहिँ फटाइ हुन्छ अरू विषयमा चाहिँ राष्ट्रपतिले पल्टाइरहनु सक्दैन यो विषयमा फटाइ हुन्छ त्यो राष्ट्रपतिले जुन डेलिगेसनलाई भन्नुभयो त्यो उहाँले फटा बोल्नुभयो हुनुसक्छ पैसा सबैलाई चाहिएको छ यो देशमा सबैलाई इलिगल पैसा चाहिएको छ किन लिगलले मान्छे बाँच्दैन लिगल पैसाले को बाँच्यो अरे यहाँ कसले ठुलो कुरा गर्नुपर्छ हेर्नुहोस् दुई हजार त्रिपन्न सालदेखि यो अदालत धाउँदैछु म होइन तारिख बोक्नेबाट सुरु गरेर यहाँसम्म आइपुगेको छु चप्पा चप्पा थाहा छ नि दुनियाँ त यस्तो भयो कि राष्ट्रपति जस्तो संस्था भनेको जुन पदमा बसिसकेपछि त्यो व्यक्तिलाई तपाईँको अर्को पद पाउने अवस्था छैन त्योभन्दा ठुलो पद संसारमा हुन्न कार्यकारी खोजे त तपाईँको मेयर हुन गयो नि हुन्छ के फरक परेर काठमाडौँ महानगरपालिकाको मेयर नि ठुलो बजेट हुन्छ नि त होइन गए नि त लड्नु गए भयो तर तपाईँको चाहिँ मर्यादाक्रमका हिसाबले राज्यको प्रमुख व्यक्ति है त्यो व्यक्ति चाहिँ कसैका हकमा प्रयोग हुनुहुन्न क्या नेपालका कन्टेन्टमा सधैँ तपाईँको राष्ट्रपतिहरू प्रयोग भइरहेछन् अघिल्लो राष्ट्रपतिले पटक पटक विवादमा पर्नुभयो अहिले हामी बिर्सिहाल्छौँ नेपाली त बडो गजबका मान्छे छौँ तपाईँको त्यो दस वर्ष द्वन्द्वको त्यत्रा त्यो तपाईँको बेहाल भएर आफै भागा भाग धोतिन टोपी भएको नि अहिले बिर्सेर अँ फर्केट फर्किब भन्ने भ्याइहाल्छ होइन ज्यान हत्केला राखेर हिँडे मान्छेले फर्गेट फर्किब भन्ने भ्याइहाल्छ त्यो चाहिँ नेपालीको एउटा बानी हो तर त्यही हुसु बानीले हाम्रो यो हालत भएको आज किनभने हामीले हिजोदेखि मेमोराइज गरेर त्यसलाई स्मरण गरेर अनि सचिएर अगाडि बढ्ने होइन कि होइन सर्वोच्चले चाहिँ राष्ट्रपतिले गरेको निर्णय बदल गर्न सक्छ र गर्छ भने त अब यसमा चाहिँ मैले गर्छ भनेर आजै बोलिदिनु हुँदैन होइन म फेरि तिनै मुद्दाहरूमा पनि कतै इन्भल्भ भइहाल्ला तर चाहिँ यो विषयमा सर्वोच्चले चाहिँ बदल गर्छ बदर गर्ने आधार छ आधार के छ भने योभन्दा अगाडि फुलबेन्चबाट पाँचजनाको न्यायाधीशको इजलासबाट चाहिँ बालकृष्ण ढुङ्गेलको मुद्दामा पनि यो विषय बोलिसकेको छ मुद्दा फिर्ताको विषयमा चाहिँ व्याख्या गर्दाखेरि त फेरि यो कैद कति पनि फिर्तामा पनि व्याख्या त मिल्छ नि त हुबहु हुन सक्छ तर त्यसको व्याख्यालाई त अन्यथा भन्न मिल्ने कुरा रहेन त्यो आधारमा तपाईँको चाहिँ यो के भन्छ डेकेन्द्र हत्याकाण्डको मुद्दामा पनि मुद्दा फिर्ताको विषयमा त्यहाँ पनि बोलिएको छ त्यस पछाडि गएर यो अफ्ताब आलमका विरुद्ध मुद्दा मुद्दाहरूले के राजपूत समथिङ मैले नाम बिसे ती राजपूतको मुद्दामा पनि केही कुरा बोलेको छ होइन मुद्दा फिर्ताको विषयमा धेरैवटा मुद्दामा बोलेको छ हामीले प्र्याक्टिसमा पनि आठ दसवटा सात आठवटा मुद्दामा चाहिँ यो विषयमा बोलेको छ र अब यो विषय जुन विवाद छ अहिलेको एक सय उन्साठीको प्रयोग कसरी गर्ने राष्ट्रपतिले कसरी गर्ने मन्त्री कसरी गर्ने महाधिवक्ताले तपाईँको एडभाइस दिँदा कसरी दिने भन्ने कुरा चाहिँ सायद यी मुद्दाहरू रेश चौधरी विरुद्धका मुद्दा उसको अब उसको विरुद्ध भन्दा पनि राष्ट्रपति मूल त राष्ट्रपति विरुद्धको रेशम चौधरीका हकमा त्यसपछि गएर यो अहिले रिगलका हकमा अनि अहिले फेरि अरू पनि छुटेका व्यक्तिहरूका विषयमा पनि मुद्दा पर्दैछ होइन उसको मात्र होइन अब जसको अगाडि आउँछ चा, उसको चाहिँ थाहा चा, हुन्छ अरूको थाहा हुँदैन अरू व्यक्तिहरूको पनि मुद्दा परेको छ कति हेन्डिएस क्राइमको विषयमा मापदण्ड छ तर पालना हुँदैन कसले गर्दैन राज्यले गर्दैन जब राज्य भनेको मन्त्री परिषद राज्य बनिएको गृह मन्त्रालय राज्य बनाएको गृह मन्त्रालय अन्तर्गतका संरचनाहरू जेल हो त्यो जेल छैन कारागार त्यो कारागारभित्र आदिकालीन आदिमकालीन तानासाई शासन हुन्छ कैदीबन्दीबाट कैदीबन्दीभित्रै मैले धेरैवटा जेल भिजिट गरेको छु कुनै बेलामा ता? आदिमकालीन तानासाई शासन हुन्छ त्यहाँभित्र र जसको बोलवाला चल्छ जो पहुँचवाला छ उसैले मात्र सिफारिस गराउँछ जेलर मार्फत जेलरले चाहिँ पैसा नखाए सिफारिस गर्दैन है फेरि माथि के गर्छ थाहा छ जेलर त गर्छ उसले चाहिँ पैसा नखाइ त गर्दैन कसैले सिफारिस गर्दैन प्रमाण छैन मसँग ए तैँले प्रमाण नभएको कुरो बोलिस् तँलाई जेल हाल्छु भने म सहन तयार छु होइन मुद्दा ला सहन तयार त हुनुपऱ्यो नि त मैले त यति बोल्दाखेरि तर पैसा नखाइ त कसैलाई गर्दैन गर्न पर्ने मान्छेलाई त कसैले गर्दै गर्दैन नि गर्न नपर्नेलाई मात्रै गर्ने हो क्या व्यवस्थालाई गाली नगरौँ प्रवृत्तिलाई गाली गरौँ संविधानमा रा यो राष्ट्रपतिलाई या राष्ट्र प्रमुखलाई तपाईँको चाहिँ यो खालको सुविधा संसारभरि जहाँसुकी देखा छ होइन जब सबै लोकतान्त्रिक अलोकतान्त्रिक प्रणालीमा त जसले बोलिदिने भइहाल्यो अन्त जसले मतलब राष्ट्र प्रमुखले यसै बोल्ने भयो लोकतान्त्रिक प्रणालीमा चाहिँ सबै सुविधा छ तर हाम्रो जस्तो थर्ड वर्ल्डमा चाहिँ त्यो व्यवस्था पनि पर नराख्नु पर्ने जस्तो देखियो संविधानमा भएको जुन व्यवस्था छ नि राष्ट्रपतिले चाहिँ माफी मिना मुद्दा फिर्ता लिन सक्ने भनेर दृष्टि क्षेत्रले जुन बोलेको छ संविधानको त्यसले त्यो व्यवस्था नै अब कुनै बेला संविधान परिवर्तन संविधानको पर संशोधनमा धेरै विषय उठ्या छन् नि त त्यो गर्दाखेरि यो पनि इन्क्लुड गरेर चाहिँ त्यसलाई पनि उज्जवल गराउनु पर्ने जस्तो देखियो किनभने यसको धेरै गलत ऊ भयो यसका प्रयोग भयो पाउनुपर्नेले पाउँदैन होइन जो पीडित छ जो दुखी छ जो तपाईँको चाहिँ त्यो कानुनले कल्पना गरेको छ समाजले कल्पना गरेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँ मूल्य मान्यताले कल्पना गरेको छ त्यसले पाउँदैन जसका हकमा पा कल्पना गरेका छैन जसलाई रेस्ट्रेक्ट गरेका छ आज होइन जसलाई ब्ल्याकलिस्टेड गरेका छ त्यसलाई तपाईँको ज्यान केस छिद्र के भन्ने गर्ने जसरी छिद्र खोज्ने क्या जस्तो अब पचहत्तर सालभन्दा उताको भएपछि के भयो र ए बाबा अपराधको नेचरले तपाईँको चाहिँ उसले पाउनु छैन भनेदेखि अब सर अदालतको निर्णय होइन नि त्यो त सरकारले गर्ने निर्णय अदालतले गरिसक्यो चाहिँ भने अब सरकारले गर्ने निर्णय छिद्र खोजेर कोही मान्छे उम्काउनु खोज्ने हो र समाजको विरुद्धको अपराध गर्न लाउने हो र होइन नि त यिनीहरूले सुध्रियो भनेका मान्छे त तपाईँको सात दिन दस दिनमा पनि फेरि अर्को अपराधमा परेको हामीले देखाएको छौँ नि र रेप केस के भन्छ चाहिँ चोरी के योभन्दा अघिल्लोपटक रेशम चौधरी छोड्दैखेरि छुट्याएको मान्छे पनि अहिले फेरि भित्र गइसक्यो त्यही घटना घटायो उनले होइन यो खालका हेनियस क्राइम गरेका या तपाईँको चाहिँ कानुनले कल्पना नगरेका नगरिकन छुटेका जो व्यक्तिहरू छन् यी व्यक्तिहरूको हकमा चाहिँ अदालतमा सर्वोच्च अदालतमा मुद्दा छ सर्वोच्च अदालतले तपाईँको चाहिँ आफ्नो स्ट्यान्डमा बसेर मुद्दालाई अलिकति चासो दिएर आदेश गरेका छ अघिल्लो मुद्दालाई नै अग्राधिकार दिएको त्यसको लक्षण सर्वोच्च अदालतले अस्ति रेशम चौधरीको मुद्दामा गरेको फैसलामा लेखिएका बुदाहरू ती सबै कुराहरूले चाहिँ यो निर्णय मलाई लाग्छ कायम रहन सक्दैन र यो बदल हुन्छ केही नै हुँदैन रुन्छ रुन्छ अनि उसलाई एउटा डर हुन्छ हिजो तैँले मलाई किन उजुरी गरिस् भनेर ऊमाथि कुनै साङ्गातिक हमला होला कुनै अपराध होला षड्यन्त्र होला दुर्सान होला भनेर तपाईँको ऊ आत्तिएर चाहिँ पीडित भएर कुना बसेर ऊ तपाईँको ऊ चाहिँ रुनी हो त्योभन्दा बाहेक चाहिँ फेरि कसैले त्यो सम् त्यो ऊ गरिदिन्छ भन्ने कुरा चाहिँ छैन छैन होइन हत्या नै हुँदाखेरि पनि ठ्याक्कै चालिस पर्सेन्ट पुगेका दिन निकाल्ने होइन र जगन्ने नहुँदाखेरि पनि कम्तीमा पनि वेट एन्ड सी केही समय होइन त्यो पीडितले पनि चित्त बुझाओस् न म जेल पर्सी आठै वर्ष छुट्टिहाल्छु अब पच्चिस भएपछि पच्चिस कति हुन्छ एघार होइन दस दस पच्चिसमा हुँदा दसैँमा छुट्टिहाल्छु अब अहिले त अहिले धुनाएर के गरिन्छ पखला हप्तालाई म दस वर्ष आइहाल्छु पच्चिस वर्षका मान्छे दस वर्ष भने पैँतिस वर्ष हुन्छ जैसँगै तैसा हुन्छ अझ त्यहाँ बसेर फुर्सद छ जिमसिम गरेर शरीर बनाएर एकदम ढडक्क परेर चाहिँ होइन त्यो गरेर फर्केर आउँछ अब तपाईँको त्यो उजुरी दिने कि नदिने पीडितले पीडितले राज्यलाई विश्वास गरेर जागिर दरकार त हाल्ने कि नहाल्ने मप्रति उजु म प्रति अपराध भयो भने किन हाल्ने अदालतले फैसला गरिदिन्छ सरकारले छोडिदिन्छ भने यो ड्रामाका लागि जागिर खुवाउनका लागि भनेको उजुरी हालिदिएपछि पुलिसको जागिर भयो उजिरालिदेछ सरकारी पनि जागिर भयो डिफेन्स लयरको प्राइभेट लयरको जागिर भो न्यायाधीशको लय जागिर भयो कर्मचारीकै जागिर भए भने यो सबलाई जागिर किन खुवाइरह नि बेकार अपराध जो तपाईँको हेनेस क्राइम गर्छ होइन त्यो व्यक्तिलाई सरकारले खुरुक्क छोड्छ भने जागिर किन खुवाउने होइन त्यस्तो त भइरहेको पनि हुन्छ त्यो त्यो स्वीकारता भएको दुई तीन वर्ष जेल परेका मान्छे होइन चार पाँच वर्ष परेको सामान्य मुद्दाहरूमा परेको जस्तो सवारी ज्यानको कुरामा चाहिँ विथाउट इन्टेन्सन होइन एक्सिडेन्टल केसमा परेका खाल रा रा ती खालका लापरवाहीमा परेका जसले तपाईँको फेरि चाहिँ त्यो गाडी लगाएर ठोकाएर बस्दैन नि त ज्यान त उसको जान्छ नि त होइन ती खालका मुद्दाहरू कहिलेकाहीँ तपाईँको चाहिँ अन् अन्य मुद्दाहरू भ्रष्टाचार या जसले चाहिँ समाजलाई दीर्घकालीन असर पार्न नसक्ने जस्तो भ्रष्टाचारमा त तपाईँको भ्रष्टाचारलाई पनि ब्ल्याक लिस्टेड छ नि त दीर्घकालीन असर पर्छ अब रेपलाई तपाईँको हेनियस भनेर असर पर्छ लागु अर्स दीर्घकालीन असर पर्छ भनेको हेनियस र दीर्घकालीन असर या पीडितले प्रत्यक्ष भोग्न पर्ने अवस्था र दीर्घकालीन गर्छ दुईवटा छुट्ट्याएर गरे हुन्छ त्योभन्दा बाहेकका मुद्दाहरूमा पनि पर्छ नपर्ने होइन केही व्यक्तिहरू तर जो जो पर्दाखेरि मैले यसो हेर्छु तिनीहरूको कता न कता अलिक फुर्ती भएर मात्र परेर देख्छु क्या कुनामा लुहरुक पर बसिया मान्छेलाई खोजेर गरिदिए दे चाहिँ देख्दिनँ कि म समस्या समस्या हेर्नुहोस् त्यहाँ कल कल गरिदिनु किन गरिदिनु त्यसलाई कसरी गर्ने होइन नहुने मान्छे तपाईँको ती जसको पैसो छैन जसको पहुँच छैन होइन त्यो मान्छे त यो पृथ्वीमा जति जुन कुना गए पनि त हो नि त्यही त रहेछ नि नेपाल गए कपाल नेपाल गए कपालसँगै बर्मा गएँ कर्मसँगै भने यात्रो नभए हेर्नुहोस् <laughs> मैले जेल धेरैवटा जेल भिजिट गरेको छु योभन्दा भनौँ न चौसठी पैँसठी सालतिर धेरैवटा जेलमा भिजिट गराएको छु र जेलको हालत पनि थाहा था छ था मलाई था हस् धन्यवाद